हेलो नमस्ते म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 12 को कक्षा 12 को अकाउन्टेन्सी अथवा प्रिन्सिपल अफ अकाउन्टिङ सब्जेक्टको मेटेरियल प्राइसिङ अन्तर्गत लिफो लास्ट इन फर्स्ट आउट र फिफो फर्स्ट इन फर्स्ट आउट भन्ने चैप्टर पढाउन गइरहेको छु। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट 5 मार्क्स को आउँछ। धेरैले सजिलो भन्ने गर्नुहुन्छ, तर यसमा पनि बुझ्नुपर्ने सजिलै तरिकाले गरेर सजिलो भइरहेको छ, तर यसमा पनि बुझ्नुपर्ने कुराहरू धेरै छन्। जस्तो हामी मिल्यो भनेर आउँछौँ, तर मिलेको छ कि छैन भन्ने कुरो थाहा नहुनु पनि सक्छ। डिफ्रेन्ट टिचरहरूले डिफ्रेन्ट तरिकाले पनि यसलाई पढाएको भेटेको छु मैले। यसको हुनुपर्ने के हो खास कुराहरू म आफ्नो तर्फबाट म हजुरहरूलाई बुझाउन खोज्छु। तपाईहरूले अन्तिमसम्मलाई मेरो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरी भरपुर अन्त्यसम्म हेरी भरपुर यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने आशा गर्दै आजको एपिसोड स्टार्ट गर्न चाहन्छु। अब यहाँ मैले दुईटा भाँडा बनाएको छु। यो भाँडोलाई चाहिँ मैले के नाम दिएको भन्दा लुटेको भाँडो। ठिक छ, यो लुटेको भाँडो हो भने यो चाहिँ के हो त भन्दा फुटेको भाँडो। फुटेको भाँडो मैले किन लुटेको भाँडो भने र किन फुटेको भाँडो भने भन्दा, जस्तो लुटेको चिज त नराम्रो त कसैले लुट्दैन, हो कि होइन भन्नुहोस् त। लुट्ने कुरो त सधैँ राम्रै नै हुन्छ, नराम्रो त कसैले पनि लुटिँदैन। यो भाँडो कस्तो भाँडो भन्दा लुटेको भाँडो, जुन कुरा चाहिँ राम्रो छ, यो चाहिँ क्लिन छ, फुटेको छैन। तर यो चाहिँ फुटेको भाँडो हो, यहाँबाट चुहावट छ। हेर्नुहोस् है त। अब म के भन्न खोजिरहेको भन्दा, जस्तो हामी मेटेरियल प्राइसिङका कुरा पढ्दैछौँ, यस अन्तर्गतको लिफो र फिफो पढ्दैछौँ। हुन त स्याम्पल एभरेज मेथड पनि सिम्पल एभरेज मेथड पनि छ, तर यो म आज पढाउँदिनँ र खासै त्यति इम्पोर्टेन्ट पनि छैन। लिफो लास्ट, यसको डिफिनेसन फुल फर्म पनि छ, लास्ट इन फर्स्ट आउट। यसले के गर्छ भन्दा, जस्तो हाम्रो एउटा स्टोर छ, हामी स्टोरमा छौँ, तपाईँ स्टोर किपर हो, जो यो हिसाब गर्छ यो को हो त स्टोर किपर हो। अहिले मैले तपाईँलाई पढाइरहेको छु, म स्टोर किपर हो। आफूले हिसाब राखेको म स्टोर किपर हो भनेर तपाईँले हिसाब राख्नुहुनेछ। हामी स्टोरमा छौँ, यो अहिले मैले पढाइरहेको रुम पनि सपोज के हो त स्टोर हो। अब यहाँ के हुन्छ भन्दा यो स्टोर हो, यी दुईटै स्टोर हुन्, यो पनि स्टोर हो, यो पनि स्टोर हो। हाम्रो टु टाइपको मेटेरियल प्राइसिङ अन्तर्गतको यी दुवै स्टोर हुन्। पहिला म यो स्टोर पढाउँछु। यो स्टोरले के भन्छ भन्दाखेरि, जस्तो हाम्रो स्टोरमा बाहिरबाट सामान आउँछ, यसरी आयो, इन भयो, यहाँ हेर्नुहोस् है त। अब के भयो त भन्दा सामान आउँछ, यसरी इन हुन्छ। अब के हुन्छ, यहाँबाट अब सामान भरिँदै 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 हाम्रो स्टोरमा थुपारिँदै जान्छ। अनि अब हाम्रो बेच्नुपर्ने इस्यु गर्नुपर्ने बेला भयो भने के हुन्छ त भन्दा, अब यहाँको तपाईँले बेच्नु होला त, यहाँ भरिँदै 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 गएपछि जो माथि आउँछ, सबैभन्दा माथिको लेयरमा जो छ, त्यसलाई चाहिँ तपाईँले अब के गरिदिनुहुन्छ, आउट गरिदिनुहुन्छ, पहिला बेच्नुहुन्छ। भन्नुको अर्थ यसमा सुरुमा जस्तो वैशाख 1 गते यहाँ आएको छ, वैशाख 1 गते, वैशाख 5 गते र वैशाख 15 गते, 10 गते यो इस्यु हाम्रो के छ, रिसिभ छ, हाम्रोमा आयो, भण्डारण भयो, हामीले के गर्यौँ, भित्रायौँ, जम्मा गऱ्यौँ, यस्तो भयो। अब इस्यु गर्नु पर्यो। अब सपोज 15 तिर चाहिँ इस्यु गर्नु पर्यो भने, अब इस्यु गर्ने बेला तपाईँले के गर्नुहुन्छ भन्दा, यो 1 गते भएको त तल फेदमा छ, अब तपाईँले यसलाई खोदल्नुहुन्न, जो माथि छ त्यसलाई चाहिँ तपाईँले अब के गर्नुहुन्छ त, बाहिर पठाउनुहुन्छ भने यो मेथडलाई चाहिँ हामी के भन्छौँ, लास्ट इन फर्स्ट आउट। अन्तिममा यहाँ हेर्नुहोस् त, सुरुमा आएको त तल छ, लास्टमा आएको माथि थियो, त्यही चाहिँ फर्स्टमा के हुन आयो, आउट हुन आयो। ठिक छ। अब यो भनेको चाहिँ कस्तो भन्दा, अब फेरि यसलाई भन्ने, त्यही भएर अब यो लास्ट इन फर्स्ट आउट। अब यसमा चाहिँ यो लुटेको भाँडो भएपछि, राम्रो भएपछि, अब यहाँबाट चुहावट छैन, मस्ती तल सुरुमा आएकाहरू चाहिँ मजाले बसेका छन्, पल्लेटी कसेर बसेका छन्, उनीहरूलाई अब हतपत कसैले पनि छुने छैन। अब
यो फिफो अन्तर्गत चाहिँ फर्स्ट इन फर्स्ट आउट भनेको जुन फर्स्टमा आउँछ त्यही नै फर्स्टमा आउट हुन्छ। अब फर्स्टमा आउने फर्स्टमा आउट हुनलाई त भाँडो कस्तो हुनु पर्यो, फुटेको हुनु पर्यो भन्नुको अर्थ यहाँ हेर्नुहोस् त, यहाँ यीलाई बिन सम्झे पनि हुन्छ, यो बिन हुन्, राख्ने भाँडाहरू हुन्। जस्तो अब सामान आउँछ, सामान आउँदाखेरि के हुन्छ, यसरी आउँछ। अब सामान यसरी अघिकै तरिकाले, सामान त आउने तरिका त एउटै हो, अब आउँछ। अब तर यो फुटेको छ, अब फुटेको भाँडो भइसकेपछि के हुन्छ त भन्दा जुन अघि सुरुमा तपाईँले हाल्नुभएको थियो त्यहाँबाट चाहिँ अब चुहावट हुँदै जान्छ र यहाँबाट बाहिर निस्किँदै जान्छ। अब तपाईँले यसमा चाहिँ के बेच्नुहुन्छ भन्दा फर्स्टमा आएकोलाई चाहिँ के गर्नुहुन्छ, फर्स्टमा बेच्दै जानुहुन्छ र लास्टमा आएकाहरू माथिका चाहिँ माथिको माथि बसिरहन्छन् र तलबाट के गर्दै हुनुहुन्छ, तपाईँले बेच्दै पहिलो सुरुको फर्स्ट डेको नसकिकन दोस्रो, जस्तो यहाँ 1 गते आयो, 5 गते आयो, 10 गते रिसिभ छ भने अब तपाईँले बेच्ने बेला पहिला 1 गतेको बेचेर सक्नुहुन्छ, किन भन्दा यहाँबाट तलबाट निस्किँदै जान्छ, माथिबाट थिच्दै आउँछ। अनि 5 गतेको त अब 1 गतेको सक्नु भयो भने बल्ल 5 गतेको फेरि फर्स्टमा आउँछ, अनि माथि खाली हुन्छ, फेरि खाली आएको ठाउँमा चाहिँ के हुन्छ त भन्दा नयाँ सामान आएर थपिबस्छ भने यो सिस्टमलाई हामी के भन्छौँ, फिफो अथवा फर्स्ट इन फर्स्ट आउट भन्छौँ। ठिक छ। अब हामी एउटा कुनै फर्मेटमा यो लिफो फिफोको एउटा प्रब्लमहरू फर्मेटमा गर्नेछौँ। फर्मेटमा त्यहाँ कतिवटा कुरा हुन्छ भन्दा जस्तो सुरुमा जस्तो डेट हुन्छ, एउटा डेट हुन्छ, त्यसपछि पार्टिकुलर हुन्छ। पार्टिकुलरमा चाहिँ हाम्रो के डेट भनेको कुन डेटमा के गरियो, पार्टिकुलरमा के गरियो, जस्तो किन्यो, बेच्यो, नाफा भयो, नोक्सान भयो, यस्ता कुराहरू। त्यसपछि रिसिप्ट हुन्छ, रिसिप्ट्स हुन्छ, त्यसपछि इस्युड हुन्छ, रिसिभ हुन्छ, इस्युड हुन्छ र लास्टमा हाम्रो के हुन्छ, ब्यालेन्स हुन्छ। ठिक छ। अब यो त डेट भइगयो। अब यो के भयो, यो पार्टिकुलर भयो, यसमा त अब कुन डेटमा के आयो लेखिन्छ। तर यो रिसिभ, इस्यु र ब्यालेन्समा चाहिँ के हुन्छ भन्दा ती 3वटा कोलम हुन्छन्। यहाँ हेर्नुहोस् है त, के हुन्छ भन्दा एउटा क्वान्टिटीको हुन्छ, त्यसपछि एउटा रेटको हुन्छ र एमाउन्ट, कति क्वान्टिटी आयो, कुन रेटको र टोटल एमाउन्ट कति। अब फेरि इस्युमा पनि त्यस्तै हुन्छ, कति क्वान्टिटी इस्यु गरियो, कुन रेटको इस्यु गरियो र कति अमाउन्टको इस्यु गरियो, अमाउन्ट। अनि अब तपाईसँग यसमा अब त्यसपछि के हुन्छ भन्दा लास्टमा तपाईसँग ब्यालेन्स हुन्छ। ब्यालेन्समा पनि कति क्वान्टिटी छ, कुन रेटको ब्यालेन्स छ र कति एमाउन्टमा हामीसँग ब्यालेन्स छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो के हो त, लिफो अथवा फिफोको दुवैको फर्मेट के हो त, एउटै हुन्छ। ल अब हेर्नुहोस् के हुने रहेछ, डेट हुने रहेछ, पार्टिकुलर हुने रहेछ, रिसिभमा आका जति, इन भएका जतिलाई हामी रिसिभ भन्छौँ। इस्युड भनेको गएको, हाम्रो स्टोरबाट बाहिर जति जान्छ त्यो के भयो, इस्युड भयो। र ब्यालेन्स भनेको आएकोबाट गएको माइनस गरेपछि हामीसँग के हुन्छ, ब्यालेन्स छ। यो फर्मेट हो, फर्मेट सजिलो छ, तपाईँहरूले बुकबाट पनि हेर्न सक्नुहुन्छ र जान्नु भएको होला। म यसलाई एकदम इक्जाम पोइन्ट अफ भ्यूबाट पढाउँछु, इक्जाम ओरिएन्टेड भएर पढाउँछु। म धेरै त्यो डिटेल त्यो प्रब्लमलाई चाहिने कुरा म सबै भन्छु, थ्योरिटिकल पार्टतिर म जाँदिनँ। अब यसमा कस्ता कुराहरू चाहिँ रिसिभमा राख्ने, कस्ता कुराहरू इस्युमा राख्ने भन्ने कुरा म पढाउँछु। यसको लागि यहाँ मैले केही थिङ्स टु रिमेम्बर भनेर लेखा छ, तपाईँहरूले यो एकदम ध्यान दिनै पर्छ। कति स्टुडेन्ट्सहरूमा कण्ठ गर्ने के छ, कण्ठ गर्ने चाहिँ प्रवृत्ति छ, ह्याबिट छ, तर अर्थ थाहा छैन। जस्तो रिटर्न टु भेन्डर सधैँ के हुन्छ, इस्यु हुन्छ भन्ने, तर भेन्डर के हो भन्ने थाहा हुँदैन। कोही बेला रिटर्न अब अन्य वर्ड पनि आइदिन सक्छ, त्यही भएर अर्थसहित तपाईँहरूले जान्नुहुनेछ यो हेरेर। अब यसमा हेर्नुहोस्, रिटर्न टु भेन्डर, भेन्डर के हो त एक्चुअली, भेन्डर भनेको एउटा नेपालीमा साउ भन्छ। तपाईँ जुन, जस्तो तपाईँको स्टोर छ, तपाईँ जुन साउकोबाट तपाईँ किनेर ल्याउनुहुन्छ त्यो साउ हो भेन्डर। डिफ्रेन्ट नामले चिनिन्छ है भेन्डर।
यहाँ किन मैले स्ल्यास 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 गरेको छु भन्दा भेन्डर भन्नु, सप्लायर्स भन्नु, क्रेडिटर्स भन्नु यो के हो त एउटै हो। कोही बेला तपाईलाई भेन्डर भन्दा पर्चेज फ्रम भेन्डर, पर्चेज फ्रम सप्लायर, रिसिभ फ्रम सप्लायर, पर्चेज फ्रम क्रेडिटर, यी सबै के हुन् त एउटै हुन्, साउ हुन्। भेन्डर भनेको पनि के रहेछ त साउ रहेछ। भनेपछि रिटर्न टु भेन्डर, रिटर्न फ्रम भेन्डर कहिले यहाँ मैले के पनि देखेको छु भन्दा रिटर्न फ्रम भेन्डर भन्ने पनि वर्ड लेखेको छ। एक्चुअली यो चाहिँ अलिक कन्सेप्ट नमिलेको कन्सेप्ट हो। रिटर्न फ्रम भेन्डर भन्ने नै हुँदैन, रिटर्न टु भेन्डर चाहिँ हुन्छ, किनभने रिसिभ फ्रम भेन्डर हुन्छ क्या। भेन्डरबाट त हामीले त प्राप्त गर्ने हो, रिटर्न फ्रम भेन्डरले फिर्ता गर्ने होइन। भेन्डरले के गर्छ हामीलाई पठाउँछ, वी रिसिभ फ्रम भेन्डर, वी रिसिभ फ्रम सप्लायर, वी रिसिभ फ्रम क्रेडिटर। भने रिटर्न टु चाहिँ के पनि हुन्छ, भेन्डर पनि हुन्छ, रिटर्न टु सप्लायर पनि हुन्छ, रिटर्न टु क्रेडिटर, यी तीनटै नाम एउटै हो है मैले भनिरहेको छु। ठिक छ। भनेपछि रिटर्न टु भेन्डर, रिटर्न टु सप्लायर, रिटर्न टु क्रेडिटर भयो भने यो के हो त भनेको फिर्ता, हामीले फिर्ता। मैले स्टोरमा बसेर स्टोरको अकाउन्ट बनाउँदैछु, म स्टोरमा छु, रिटर्न टु भेन्डर साउलाई फिर्ता गरेपछि हाम्रो जान्छ, त्यही भएर कहाँ आयो इस्युडमा आयो। रिटर्न अनि अर्को त्यस्तै गरी सर्टेज, सर्टेज भनेको चाहिँ कस्तो भन्दा सर्टेज भनेको चाहिँ कोही बेला महिनाको अन्तिम अथवा त्यो कुनै पिरियडको अन्तिममा चाहिँ हामी स्टक भेरिफिकेसन गर्छौँ। ठिक छ। हाम्रो उसमा सधैँ स्टक त हेरेर साध्यै हुँदैन, आज आउँछ राखेका हुन्छौँ, काउन्ट गर्न कोही बेला नभ्याउन नि सक्छ, आउँछ काउन्ट कोही बेला गल्ती पनि हुनसक्छ। मान्छे न हो, मान्छेको सधैँ 100% त एकुरेट पर्फर्मेन्स त हुँदैन। भनेपछि कोही बेला के हुनसक्छ, काउन्ट गल्ती हुनसक्छ, कोही बेला अब मिस्टेकली आउने ठाउँमा कम आइदिएको हुनसक्छ होइन। त्यसमा सर्टेज भनेको कम देखिनु, स्टक भेरिफिकेसन गर्ने क्रममा चाहिँ कोही बेला के देखिन्छ भन्दा सर्टेज देखिन्छ, भन्दा थोरै देखिन्छ। सर्टेज देख्यो भने के गर्ने, ड्यामेज, ड्यामेज भयो भने के गर्ने। ड्यामेज हुनु भनेको जस्तो ल एउटा सामान चाहिँ केही मुसाले खाइदियो, अथवा डिस्ट्रोइड बाई फायर, आग लागि भयो, अथवा कसैले स्टोलन चोरिदियो भने मेटेरियल त घट्यो नि, स्टक त घट्यो नि हो। त्यही भएर यो सर्टेज, ड्यामेज, रिटर्न फ्रम स्टोर, रिटर्न फ्रम स्टोर यसमा चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ, सबै फ्रम के हो रिसिभ हो, तर रिटर्न फ्रम स्टोर चाहिँ सधैँ के हो, स्टोर नाम गरेकोमा चाहिँ यदि फ्रम आयो भने यो सधैँ के हुन्छ, इस्यु हुन्छ। आदि आएमा इस्यु कोलममा राख्ने भनेपछि अब अझै फेरि हेर्नुहोस्, रिटर्न टु भेन्डर, रिटर्न टु सप्लायर, रिटर्न टु क्रेडिटर, सर्टेज, ड्यामेज, रिटर्न फ्रम स्टोर आदि ओड आएमा यसलाई कहाँ राख्ने, इस्युमा राख्ने, यो सेकेन्ड कोलममा राख्ने। त्यस्तै गरी अर्को रिटर्न टु स्टोर, रिटर्न टु स्टोर आएमा, स्टोर भनेको चाहिँ म भएको ठाउँमा, रिटर्न टु स्टोर भनेपछि त यता आयो नि त, हाम्रोमा आयो। रिटर्न फ्रम स्टोर भनेको हाम्रोबाट गयो भनेपछि के हुने रहेछ भन्दा रिटर्न टु स्टोर भनेको स्टोरमा, टु भन्न साथै त स्टोरमा हो नि त, स्टोरमा आएको। फ्रम स्टोर भनेको स्टोरबाट चाहिँ गएको, स्टोरबाट आएको भन्ने त हुँदैन, हामी नै स्टोरमा छौँ भने स्टोरबाट आएको भन्ने त हुँदैन। भनेपछि फ्रम स्टोर भयो भने यो इस्यु हो भने, टु स्टोर भयो भने चाहिँ सधैँ के हुन्छ, रिसिभ हुन्छ। रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्री भनेको लगेर सुन्नु, यहाँ मैले स्ल्यास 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 गराएको छ, रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम वर्क अर्डर, रिटर्न फ्रम वर्कसप, रिटर्न फ्रम डिपार्टमेन्ट। यो के हो, यो म अहिले बसेको कोठा के हो त, स्टोर हो। अब मैले चाहिँ यहाँबाट काहीँ फ्याक्ट्रीलाई पठाउँछु, काहीँ स्टोरमा पठाइदिन्छु, काहीँ डिपार्टमेन्टमा पठाइदिन्छु, काहीँ वर्कसपमा पठाइदिन्छु, डिफ्रेन्ट ठाउँमा मैले के गरिरहेको हुन्छ, इस्यु गरिरहेको हुन्छ, मैले पठाइरहेको हुन्छ भने त्यहाँबाट सामानहरू फिर्ता आउन सक्छन्। कोही बेला मैले पठाएको बढी भएर पनि फिर्ता आउन सक्छ, अथवा के हुन सक्छ, उनीहरूलाई केही अब के चित्त नबुझेर फिर्ता गरिदिएको पनि हुन सक्छ। यहाँ हेर्नु, रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट आयो, वर्कसपबाट आयो, वर्क वर्क अर्डर गर्ने हामीलाई अर्डर गरेका हुन्छन्, हामीले पठाइदिएका हुन्छौँ, अब त्यहाँबाट फिर्ता आयो अरे। वर्कसप, डिपार्टमेन्ट, अनिखेरि अर्को यो सबै रिटर्न फ्रम हो है। अनि अर्को सरप्लस भनेको चाहिँ स्टक भेरिफिकेसनमा नाफा देखिन सक्छ। ठिक छ, नाफा देखिने ठाउँमा चाहिँ सरप्लस हुन सक्छ। अनि
अथवा भन्यो पर्चेस्ड रिसिप्ट भनेमा यस्ता वर्डहरू आएमा चाहिँ रिसिप्ट कोलममा राख्ने। ल यसमा सायद केही नबुझेको छैन होला। अनि टु स्टोर बाहेक यहाँ हेर्नुहोस् है त, टु स्टोर भनेको चाहिँ स्टोरमा आएको, त्यही भएर यो टु स्टोर सबै टु भन्यो भने चाहिँ त्यो के हुन्छ त इस्यु हुन्छ। तर स्टोरमा आएको टु स्टोर चाहिँ सधैँ के हुन्छ रिसिभ हुन्छ। टु स्टोर बाहेक सबै टु अब के भन्छ टु भेन्डर टु सप्लायर यस्ता कुराहरू आएमा अरूमा टु आयो भने चाहिँ त्यो के हुन्छ इस्यु हुन्छ। तर स्टोरमा टु आयो भने चाहिँ के हुन्छ यो सधैँ रिसिभ हुन्छ है। टु स्टोर बाहेक सबै टु भन्दा पछाडि चाहिँ रिटर्न टु स्टोर जस्तो नभए यसलाई यस्तो लेखौँ रिटर्न टु स्टोर बाहेक सबै रिटर्न टु सबै अब जे सुकैमा रिटर्न भन्नुस् त्यो के हुन्छ सबै इस्यु हुन्छ। अब रिटर्न फ्रम स्टोर बाहेक सबै रिटर्न फ्रम स्टोर, यो स्टोरबाट रिटर्न भनेपछि त हामीले चाहिँ रिटर्न गरेको यो के हो त यो चाहिँ इस्यु हो। त्यो बाहेकका सबै रिटर्न फ्रम भन्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दा हाम्रो प्राप्ति हुन्छ। अनि फेरि मैले यहाँ एउटा लेख्न छुटाएको छु, यो ओरल्ली भनिदिन्छु। जस्तो हामी स्टोरमा म अहिले स्टोरमा छु, यो दुईतिरका कोठा चाहिँ डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी हो। जस्तो यहाँबाट इस्यु गरिएको छ, डिपार्टमेन्ट एलाई पनि इस्यु गरेँ, डिपार्टमेन्ट बीलाई पनि इस्यु गरेँ। अब त्यहाँ के भयो भन्दा डिपार्टमेन्ट एलाई पुगेन तर डिपार्टमेन्ट बीलाई चाहिँ के भयो बढी भयो भने यदि त्यो डिपार्टमेन्ट बीले बढी भएको चाहिँ डिपार्टमेन्ट एलाई लगेर बाहिर लगेर दिन्छ भने कुनै पनि वान डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्ट, हामी चाहिँ स्टोरमा छौँ है, हामी स्टोरमा छौँ, कुनै पनि वान डिपार्टमेन्टले ए नाम गरेको डिपार्टमेन्टले बी नाम गरेको डिपार्टमेन्टलाई बाहिर ट्रान्सफर गर्छ, मेटेरियल ट्रान्सफर गर्छ भने त्यसको रेकर्ड हामी राख्दैनौँ, किनभने हामीलाई कुनै असरै पर्दैन। ठिक छ। जस्तो यहाँ एउटा कुरो जस्तो यो स्टोर हो, स्टोर हामी यहाँ छौँ है। अब यहाँ ए डिपार्टमेन्ट छ, यहाँ बी डिपार्टमेन्ट छ। अघि यसलाई 10 युनिट के गर्यौँ इस्यु गर्यौँ, यसलाई पनि 10 युनिटै इस्यु गर्यौँ भनेपछि त अब हाम्रो त यी 10 युनिट त इस्यु गरेको त के छ रेकर्ड राखिसक्यो हामीले। अब यसलाई चाहिँ 2 युनिट पुगेन, सपोज यसलाई 2 युनिट पुगेन, यसलाई 2 युनिट चाहिँ के भयो त एक्सेस भयो, यसलाई 2 युनिट के भयो कम भयो भने अब यहाँ यसले के गर्छ भन्दा यसले 8 युनिट युज गर्यो र 2 युनिट ल्याएर चाहिँ यसलाई 2 युनिट प्लस गरिदियो भने कुनै पनि डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा ट्रान्सफर गरिदियो भने यसको रेकर्ड हामीले राख्नु पर्दैन। अब अर्को थिङ्स टु रिमेम्बरमा यो धेरैले जस्तो लिफो फिफोमा धेरैले सजिलो भन्ने गर्नुभएको छ, तर सजिलो मध्येको सबैभन्दा अप्ठ्यारो पार्ट यी 4वटा कुरा हेर्नुहोस् है त। धेरैले के बुझ्नु भएको छ भन्दा लिफो भन्न साथै लास्टकोबाट हेर्ने, अरू केही नहेर्ने, अरू थाहा छैन। फिफो छ भने सधैँ फर्स्टको प्राइस हेर्ने, तर त्यो कहिले पनि होइन। हेर्नुहोस् है त, मैले धेरै स्टुडेन्ट्सहरूले यो गरेको देखेको छु र अब त्यसरी त नभनौँ, सबैलाई त्यस्तो नभनौँ, मैले अब टिचरले कसरी पढाउनुहुन्छ भन्ने कुरो चाहिँ देखाएको छैन, तर स्टुडेन्ट्सले कसरी गर्छन् भन्ने कुरा चाहिँ मैले देखेको छु। किनभने सधैँ लिफो भन्यो कि सबै प्राइस के गर्ने लास्टको प्राइस हेर्ने र फिफो भए सधैँ फर्स्टको प्राइस हेर्ने, जे गरे पनि त्यो प्राइस राख्ने गर्ने गर्नुभएको छ, त्यो पटक्कै होइन। अब त्यसो भए के हो त भन्दा यदि जस्तो रिटर्न टु भेन्डरलाई सामान फिर्ता गरियो, ल सुन्नुहोस् है त, यहाँ भेन्डर पनि हुन सक्छ, क्रेडिटर्स पनि हुन सक्छ, सप्लायर्स पनि हुन सक्छ, एउटै अर्थ हो है। रिटर्न टु भेन्डर, रिटर्न टु क्रेडिटर, रिटर्न टु सप्लायर भन्यो भने हामीले कुन रेट राख्ने मेन जान्नुपर्ने कुरा यो। यदि क्वेसनमै रेट दिएको छ भने क्वेसनकै रेट राख्ने 1 नम्बर। 2 नम्बरमा यदि त्यो रिटर्न
कहिले किनेको सामान रिटर्न गरियो भनेर यदि यति गते किनेको सामान फिर्ता गरियो भनेर डेट तोक्यो भने त्यो डेटमा त जस्तो यहाँ हेर्नुहोस् है त, जस्तो वैशाख 15 मा 15 मा पर्चेज गरियो 2000 युनिट्स एट द रेट अफ ₹5 ले पर्चेज गरिएको छ भने अब हामीलाई के भन्यो भने रिटर्न टु भेन्डर 5 युनिट्स which was purchased on भाद्र 15 भन्दियो भने यहाँ हेर्नुहोस् है त, यो भाद्र 15 मा 5 को रेटमा किनिएको थियो हो, त्यो 5 को रेटको चाहिँ 50 युनिट यहाँ रिटर्न टु भेन्डरलाई कति युनिट रिटर्न गर्यो, 50 युनिट रिटर्न गर्यो, which was purchased on भाद्र 15 भनेको भाद्र 15 मा पर्चेज गरेको त कतिको रुपैयाँले पर्चेज गरिएको थियो, 5 को दरले पर्चेज गरिएको थियो भने अब यही 5 कै दरले के गर्नु पर्यो, रिटर्न गर्नु पर्यो एउटा। अर्को यदि यहाँ अब युनिट पनि रेट पनि दियो भने 50 युनिट एट द रेट अफ ₹5 अथवा 6 7 जति भन्यो भने त्यही रेट। अब रेट छैन भने मात्रै प्रब्लम हो, अरु बेला त लिफो फिफोमा कहिले पनि प्रब्लम हुँदैन। रिटर्न टु भेन्डरमा अथवा रिटर्न टु क्रेडिटर सप्लायरमा यदि रेट दिएको छैन भने ल अब भन्नुस् त, तपाईहरुलाई म एउटा के लेख्ने भन्छु भन्दा यसमा लेटेस्ट परचेज को रेट राख्ने, रेट अफ लेटेस्ट परचेज राख्ने, याद गर्नु। किन लेटेस्ट, यसको पनि एउटा कज हुन्छ। लेटेस्ट परचेज किन राख्ने भन्दा जस्तो तपाईले सामान आज किन्नु भयो अनि अब त्यसलाई इस्यु गर्नुहुन्छ अथवा तपाईले केही मन नपरेको कुरा पाएमा फिर्ता गर्नुहुन्छ, तपाईले 3-4 चोटी परचेज गरिसक्नुभयो, ठीक छ, तर अन्तिममा गएर चाहिँ पहिलो चोटी परचेज गरेको रेट त सामान त फिर्ता हुँदैन। एक सेकेन्ड परचेज गरुन्जेल तपाईं फर्स्ट परचेजको के हेरेर बस्नुभयो, थर्ड परचेज गरुन्जेलसम्म फर्स्ट सेकेन्डका के हेरेर बस्नुभयो, तपाईले फिर्ता गरे त पहिले गर्नु पर्यो। फिर्ता हुने कुरो सधैँ प्रम्प्ट हुनुपर्छ, तत्काल हुनुपर्छ। लेन्थ लामो समयमा फिर्ता गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले फिर्ता कहिलेको गर्छौं भन्दा यदि रेट दिएको छैन र डेट दिएको छैन भने, रेट र डेट दिएको छैन भने रिटर्न टु भेन्डर भन्न साथै अथवा क्रेडिटर सप्लायर भन्न साथै कुन प्राइस भन्दा रेट अफ लेटेस्ट परचेज, तपाईले लास्टमा जुन सामान किन्नु भएको थियो त्यही सामान फिर्ता गर्नुभयो भनेर के गर्नुपर्छ, एजुम गर्नुपर्छ र तपाईले त्यो लेटेस्ट परचेजको रेट राख्नुपर्छ, ताकि लिफो भए फर्स्टको रेट, फिफो भए लास्टको रेट यो कहिले पनि कदाचित होइन। मैले धेरै स्टुडेन्ट्सले गरेको देखेको छु, त्यही भएर पनि मैले यो भिडियो बनाएको। चेक गर्नेले पनि सर्ट चेक गरेर मार्क्स दिएको हुन्छ, तर एक्चुअली त्यो होइन। लेटेस्ट परचेज राख्नुस् यदि रेट र डेट दिएको छैन भने। अब अर्को छ रिटर्न फ्रम वर्क अर्डर। रिटर्न फ्रम वर्क अर्डर तपाईले इस्यु गर्नु भएको थियो, वर्क अर्डरहरुमा इस्यु गर्नु भएको थियो भने त्यहाँबाट तपाईलाई फिर्ता आयो। फिर्ता आयो भने कति रेटको आयो भनेर क्वेशनले दिएको छ भने त्यही रेट राख्नुस्, नो प्रब्लम। कुन डेटमा इस्यु गरेको, यसैगरी जसरी अघि यसरी डेट तोक्यो त्यसैगरी यति डेटमा इस्यु गरेको सामान फिर्ता आयो भन्दियो भने पनि तपाईले त्यो डेटमा कति रेटमा इस्यु गरेको छ भनेर हेर्नुस्, सजिलो। जब रेट दिएन, रेट नदिँदाको मात्र प्रब्लम हो। रिटर्न फ्रम वर्क अर्डरमा अब तपाईले लिफो भए लास्टको, फिफो भए फर्स्टको हेर्ने हैन। तपाईले के हेर्ने हो भन्दा वर्क अर्डरबाट फिर्ता आउने भनेको मा तपाईले इस्यु गरेको कुराहरु फिर्ता आउने हो। तपाईसँग स्टक भएको, तपाईसँग त्यहाँ ब्यालेन्समा भएको त के हो त, स्टक हो। स्टक भएको कुरा फिर्ता हुने हैन नि, रिटर्न आउने हैन नि। तपाईले त इस्यु गरेका कुराहरु चाहिँ रिटर्न आउने हो। त्यही भएर इस्यु गरेको मध्ये पनि कुन कोलाई लिने भन्दा चाहिँ हामीले एकदम सर्ट पिरियडमा रिटर्न गरेको भन्ने बुझ्नुपर्छ। हामीले रिटर्न गर्दा पनि एकदम छिटै रिटर्न गर्ने अथवा लास्टको जुन अन्तिममा कारोबार गरेको छ त्यसबाट रिटर्न भन्ने बुझ्नुपर्छ। यसलाई पनि के गर्ने भन्दा अघि चाहिँ रेट अफ लेटेस्ट परचेज हो भने यो चाहिँ रेट अफ लेटेस्ट इस्युड। तपाईले लास्टमा जुन कुरा इस्युड गर्नु भएको थियो त्यही सामान आयो भनेर तपाईले के गर्नुपर्छ, मान्नुपर्छ। एकदम ध्यान दिनुपर्ने कुरा। सबैले के गर्ने गरेछ भन्दा लिफो भए लास्टको, फिफो भए फर्स्टको रेटमा।
कोही बेला त काकताली परेको भन्छ नि, कुकुरलाई हान्दा ढुकुरलाई, त्यस्तो ढुकुरलाई लागेको थाहा छैन, हान्न त कुकुरलाई हानेको हो तर ढुकुर मर्दियो, त्यो चाहिँ काकताली परेको भन्छ नि। हुनुपर्ने अर्कै भइदियो अर्कै, तर पनि एन्सर चाहिँ मिल्यो। किन भन्दा तपाईँले कोही बेला एउटै रेट परिदिन सक्छ, यता लिफो फिफो ब्यालेन्सको रेट र लेटेस्ट इस्यु अथवा लेटेस्ट पर्चेजका रेट एक्चुअल हुँदा चाहिँ तपाईँको एन्सर मिल्न गएको हो, तर लिफो भएर लास्टको फिफो भएर फर्स्टको त्यो होइन। कोही बेला चाहिँ तपाईँको कोइन्सिडेन्सली त्यस्तै पर्छ, तपाईँले यहाँ लेटेस्ट इस्युको प्राइस हेर्नु र त्यहाँ लास्ट फर्स्टको प्राइस हेर्नु एउटै परिदिन सक्छ, त्यो चाहिँ के हो त काकताली परेर मिलेको हो। तर एक्चुअली हुनुपर्ने के भन्दा रिटर्न फ्रम वर्क अर्डर कहीँबाट फिर्ता हाम्रोमा आउँछ भने त्यो लेटेस्ट इस्युबाट हेर्नुपर्छ, र हामीले कसैलाई फिर्ता गर्छौँ भने त्यो लेटेस्ट पर्चेजबाट हेर्नुपर्छ, त्यो रेट त्यति बेलाको रेट हेर्नुपर्छ। यो तपाईँहरूले जान्नु पर्यो। अनि सर्टेज, ड्यामेज अथवा लस, यहाँ जेसुकै कुराहरू भन्योस्, यो चाहिँ फिफो लिफो फिफो लिफो एन्ड फिफो लिफो एन्ड फिफो मेथड भन्नुको अर्थ के हो? लिफो भए लास्टबाट, फिफो भए फर्स्टबाट, त्यो केलाई सर्टेज र ड्यामेजलाई। अब यो सरप्लसलाई के गर्ने? नाफा दुई किसिमको हुन सक्छ। एउटा तपाईँले किनेको कुराबाट नाफा हुन सक्छ, एउटा तपाईँले इस्यु गरेको ठाउँमा पनि के हुन सक्छ, बढी गएको हुन सक्छ। अनि बढी अब किन्नेले बढी लग्यो भने फिर्ता गरिदियो भने पनि तपाईँलाई सरप्लसै भयो। अथवा तपाईँको सरप्लस केबाट पनि हुन सक्छ भन्दाखेरि स्टक भेरिफिकेसनमा पनि के हुन सक्छ, सरप्लस हुन सक्छ। अब स्टक भेरिफिकेसन सरप्लस भयो भने सुन्नुहोस् है त, स्टक भेरिफिकेसन सरप्लस भयो भने तपाईँले के गर्नु भन्दा तपाईँलाई नाफा बेचेकोबाट त नाफा हुने होइन है, तपाईँलाई केबाट नाफा हुने हो भन्दा स्टकमा भेरिफिकेसनमा हाई देखिनु भनेको तपाईँले किन्ने बेला बढी आउनु हो। कहिले पनि किन्ने व्यक्तिले त कम त किन्दैन हो कि होइन? तपाईँलाई के हो त सरप्लस कसरी हुन्छ भन्दा जस्तो तपाईँले किनेर ल्याउँदा चाहिँ कोही बेला एउटामा दुईटा जोडेर आइदिन सक्छ हो कि होइन? हो, त्यति बेला चाहिँ तपाईँलाई के हुन सक्छ, सरप्लस हुन सक्छ। यो सरप्लस भयो भने के गर्नु पर्यो भन्दा लेटेस्ट पर्चेजको प्राइस राख्नु पर्यो। यदि जस्तो तपाईँले बेच्नु भएको थियो, डिपार्टमेन्टलाई बेच्नु भएको थियो, सुन्नुहोस् है, यो दुईटै इस्यु हो। यो के हो त, सरी इस्यु होइन, यो रिसिप्ट हो। रिसिप्टमा राख्ने, हाम्रो चाहिने क्वान्टिटी भन्दा बढी देखेपछि त त्यो त किने बराबर मान्ने। जब तपाईँले स्टक भेरिफिकेसन अथवा तपाईँले इस्यु गरेको ठाउँमा सरप्लस भएर फिर्ता आयो भने तपाईँले के देखाउनु पर्यो भन्दा त त्यसलाई त्यो त हामीसँग भएको क्वान्टिटी भन्दा बढी भयो, त्यसलाई के रिसिप्ट पर्चेज गरे सर मानेर लेटेस्ट पर्चेजको प्राइस राखिदिनु। यदि भित्र नै स्टोर भेरिफिकेसन के सरप्लस भनिदियो भने, अनि कोही बेला चाहिँ रिटर्न सरप्लस फ्रम डिपार्टमेन्ट भन्छ। तपाईँले रिसिप्ट भयो, रिसिप्टमा राख्ने हो, तर कस्तो रिसिप्ट भयो भन्दा तपाईँले डिपार्टमेन्टमा चाहिँ नाफा देख्यो, बढी देख्यो, एक्सेस देख्यो। तपाईँले पठाएको डिपार्टमेन्ट यसलाई 10 युनिट थियो तर उहाँ काउन्ट गर्दा 12 युनिट देख्यो भने उहाँबाट फिर्ता आएको भनेपछि चाहिँ अब तपाईँले चाहिँ त्यसकोलाई चाहिँ के गर्नु पर्यो भन्दा लेटेस्ट इस्यु। ल, यति जान्नुभयो भने तपाईँहरूलाई कहिले पनि मिस्टेक हुने चान्स हुँदैन। बरु तपाईँहरूलाई ऊ लाग्छ भने तपाईँले तल के लेखिदिनुहोस् भन्दा नोट लेखिदिनुहोस्। नोटमा के लेखिदिनुहोस् भन्दा अब यो सर्टेज, ड्यामेजहरू, लस भन्ने त लिफो भयो फर्स्ट, लिफो भयो लास्ट, फिफो भयो फर्स्ट प्रब्लम भन्नु तपाईँलाई यी तीनटा कुराहरू, रिटर्न टु भेन्डर, रिटर्न फ्रम वर्क अर्डर र सरप्लस, यी तीनटा कुराहरू नहो, यी तीनटै कुरा नआउन नै सक्छ। यसमा चाहिँ के गर्नुहोस् भन्दा तपाईँले अब जस्तो रिटर्न टु भेन्डरमा तपाईँले चाहिँ के लेख्नुभयो, पर्चेज लेटेस्ट पर्चेज प्राइस लेख्नुभयो भने द रेट, इट इज एज्युम द्याट द रेट अफ रिटर्न टु भेन्डर इज लेटेस्ट पर्चेज, प्राइस अफ लेटेस्ट पर्चेज भनेर लेखिदिनुहोस्, नोटमा लेखिदिनुहोस्, एकदम राम्रो हुन्छ। ठिक छ। तर कहिले पनि त्यो लिफो भयो लास्ट, फिफो भयो फर्स्ट भनेको चाहिँ त्यो के हो त भन्दा एउटा छाला टार्ने काम मात्रै हो, त्यो एक्चुअल यो लिफो फिफोको रुल होइन। हुन चाहिँ धेरैले त्यसो गर्ने चाहिँ गर्छन्, तर त्यो गरेको भन्दैमा त्यो राइट वे होइन।
सधैँ के हुनु पर्यो, रिटर्न टु भेन्डर भनेको लेटेस्ट पर्चेज, रिटर्न फ्रम वर्क अर्डर भनेको लेटेस्ट इस्यु, सर्टेज ड्यामेज लस भयो भने लिफो भयो, लास्ट फिफो भयो फर्स्टको लिफो फिफोकै रेट युज गर्ने, अनि सरप्लस भयो भने सरप्लस भन्दा तपाईँको स्टोर भेरिफिकेसन सरप्लस भयो भने के गर्ने, तपाईँ भन्दा नाफा देख्यो भन्दाखेरि चाहिँ किन्दाखेरि नाफा भयो भन्ने बुझिन्छ, त्यतिकै स्टोरमा त क्रिएट हुँदैन। किन्दा भन्दा तपाईँ जुन प्राइसमा किन्नु भएको थियो त्यही प्राइसकै राखेर तपाईँले के गर्नु, पर्चेज गरिदिनु, रिसिभमा राखिदिनु। अनि जस्तो अर्को डिपार्टमेन्टलाई पठाएको बाट चाहिँ सरप्लस रिटर्न आयो भन्यो भने त तपाईँले त डिपार्टमेन्टलाई त इस्यु गरेको थियो नि, भनेपछि जुन रेटमा इस्यु गर्नुभएको थियो त्यही रेटमा आयो भनेर बुझ्नु पर्यो। भने तपाईँको स्टोरमै के भयो भने सरप्लस भयो भने चाहिँ तपाईँले जो किन्दाखेरि नाफा सम्झेर लास्ट किन्दाको जुन प्राइसमा किनेको थियो त्यही प्राइस बराबरको सामान आयो भन्ने सम्झेर तपाईँले केमा राख्नुहोस्, रिसिभमा राख्नुहोस्। यति भए तपाईँलाई एकदम सजिलो तरिकाले लिफो फिफोमा 5मा 5 ल्याउनुहुन्छ। किनभने तपाईँले जे जानेको छ त्यसमा भर नपर्नुहोस्, हर कुरा जान्न खोज्नुहोस्। किनभने तपाईँले त आफ्नो टिचरले जस्तो सिकायो तपाईँले त्यस्तै लेख्नुहुन्छ र आफ्नै टिचरले चेक गर्दा के हुन्छ भन्दा जस्तो आफूले सिकाएको, जस्तो मैले यहाँ जस्तो सिकाएँ तपाईँले त्यस्तै लेख्नु भन्यो भने मैले काटिदिन्छु, त्यही लेख्नुभयो भने के हुन्छ मैले राइट दिन्छु। तर मैले गल्ती पढाएको छु भने तपाईँले त्यही गल्ती नै सिक्नुहुन्छ, तपाईँले गल्ती लेख्नुहुन्छ। तर कलेजको इन्टरनल इक्जाममा मैले के गर्छु भन्दा तपाईँले गल्ती लेखेको छ, मैले गल्ती नै सिकाएको छु, तपाईँले गल्ती गरेकोलाई मैले मार्क्स दिन्छु, किनभने मैले सिकाएकै त्यही हुन्छ। तर जब बोर्ड इक्जाममा मैले पढाएको कुरा अरूले चेक गर्छ त्यति बेला मात्रै मैले पढाएको सही गलत थाहा हुने हो। त्यही भएर हामी बोर्डमा सबैलाई मान्ने हुने रुलहरू लिफो फिफोमा यो बुक पनि हेर्न सक्नुहुन्छ। बुक राइटरहरूले प्रष्ट लेख्नु भएको छ यो तरिका है। तर गर्ने ठाउँमा कहीँ दायाँ बायाँ देखिन्छ, तर यो रुल फलो गर्नुहोस्। बरु तपाईँले लास्टमा नोट लेख्दिनु, मैले यो रेट मानेको भनेर लेख्दिनु न एक लाइनकै भएर, झन् तपाईँ एक्स्ट्रा जान्ने हुँदो रहेछ भन्ने तल थाहा हुन्छ। तर नोट लेख्ने भन्दैमा अन्नेसरी हुँदै नहुने कुरालाई चाहिँ नोट बनाउन पाउनुहुन्न। नोट भनेको सही कुरालाई चाहिँ जस्तो कुनै कुरामा कन्फ्लिक्ट छ भने त्यसलाई नोट लेखिदिनुहोस्। हो कसैले के गर्छ भन्दा लिफो भयो फर्स्ट फिफो के अरे लिफो भयो लास्ट फिफो भयो फर्स्ट भनेरै पढाइराखेको पनि मलाई कहीँ सुन्नमा आएको छ। तर जब तपाईँले नोट लेख्नुहुन्छ भने त्यहाँ चाहिँ प्रष्ट हुन्छ, छलङ्ग हुन्छ। ल अब म तपाईँलाई आज अर्को एउटा नयाँ कुरा पनि पढाउँछु, जुन लिफो फिफोमा रिसिभ गर्दा पर्चेज गर्दा यदि क्यारियर छ भने तपाईँको काहीँ बुकमा पनि यस्तो छैन। सधैँ एउटै नपढ्नुहोस्, जुन सधैँ तपाईँले अघिल्लो आजसम्मको एचएससिबीमा कस्ता क्वेसन आए ती मात्रै नगर्नुहोस्, केही कुरा नयाँ पनि जान्न सिक्नुहोस्। आज म तपाईँलाई नयाँ कुरा एउटा भए पनि नयाँ कुरा सिकाउँछु। यो त मैले सिकाउने ठाउँमा जहाँ पनि सिकाउने यही हो, तर अब सबैको लागि एउटा नयाँ कुरा चाहिँ यो त सबै सरहरूले यो त सिकाउनै हुन्छ। अब अरू पनि सिकाउनु होला मलाई थाहा छैन, मैले अरू सरको फेरि गर्न खोजेको पनि होइन। मैले चाहिँ आज तपाईँहरूलाई बुकमा नर्मली इक्जामिनेसनमा आजसम्म नसोधिएको जस्तो तपाईँलाई चाहिँ पर्चेज गर्दा क्यारियर छ भने कसरी लिफो फिफोमा के गर्ने, एडजस्ट गर्ने त्यो कुरा सिकाउँछु। तबसम्मको लागि अब नेक्स्ट म क्वेसन गर्छु अहिले नै यही एपिसोडमा, तपाईँले के गर्नु होला हेरिदिनु होला। हेर्नुहोस् है त, मैले एउटा क्वेसन ल्याएको छु, सकेसम्म सबै क्वेसनलाई सबै कुराहरूलाई इन्क्लुड गराएको छु। अब यहाँ हेर्नुहोस् त, प्रिपेयर स्टोर लेजर अन्डर फिफो। लिफो र फिफोमा त गर्ने कुरामा केही गाह्रै छैन है। लिफोमा लास्टको प्राइसहरू राख्दै जाने, फिफोमा फर्स्टको प्राइसहरू राख्दै जाने हो। यी दुईटामा गर्नुमा केही पनि गाह्रो छैन। गाह्रो यो कुरा हो तिनै रिटर्न टु स्टोर, रिटर्न टु भेन्डर, रिटर्न टु सप्लायर अथवा लस सरप्लसका कुराहरू मात्रै हो ध्यान दिनुपर्ने। अनि एउटा मैले नयाँ कुरा के लिएर आएको छु भन्दा तपाईँहरूलाई सधैँ एउटै हुँदैन, केही कुरा नयाँ सिकौँ, सधैँ बुकमा मात्रै नरटौँ। बुकमा भएको कुरा भन्दा छिस्रिकै एउटा एक्स्ट्रा आइदियो भने के गर्ने ती कुराहरू पनि जानु। जस्तो अब मैले यहाँ के ल्याएँ भन्दा एउटा क्यारियज थपेँ। अब यस्तो क्यारियज भयो भने लिफो फिफोमा कसरी के कुरा कसरी एडजस्ट गर्ने त्यो कुरा हेरौँ। अब सुरुमा यहाँ हेर्नुहोस्, मे 1
हामीलाई प्रिपेयर फिफो भनेको छ। मैले यहाँ सुरुमा के लेख्नुहोस् भन्दा स्टोर लेजर अन्डर फिफो प्राइसिङ मेथड, यो प्राइसिङ मेथड हो। फिफो मेथड अन्तर्गतको हाम्रो यो फर्मेट तपाईँहरूलाई थाहा छ। अब सुरुमा हाम्रो ओपनिङ ब्यालेन्सबाट सुरु हुन्छ। ओपनिङ ब्यालेन्स 3000 केजी छ तर 15 रुपियाँको छ भने अब सुरुमा लेखौँ मे 1 एकदम सानोमा लेख्छु। ओपनिङ ब्यालेन्स बिडी भनेको सधैँ ब्यालेन्स भन्न साथै हामी सिधै कहाँ जाने भन्दा ब्यालेन्समा जाने। अब केही गर्नु परेन, हामीसँग 3000 छ, कतिको दरको 15 को दरको 15 त्यहाँ 45,000 को सामान छ। अब कोही मान्छेहरूले चाहिँ यो ब्यालेन्स लेख्ने ठाउँमा पनि धेरैले बिगाइरहेको हुन्छ। त्यही भएर म कहिल्यै नबिग्रोस् भनेर चाहिँ म के गर्छु भन्दा प्रत्येक डेटकोलाई बन्द गर्नको लागि अनुरोध गर्छु। यो भएपछि मिस्टेक हुने चान्सै कहिले पनि हुँदैन। नभए कोही बेला तलमाथि पर्यो भने चाहिँ मिस्टेक हुन सक्छ। अब मे 1 को त राखिहाल्नु, केही छैन। मे 3 मा के गरियो भन्दा पर्चेज गरियो रे, कति पर्चेज गरियो रे, कति 4000 केजी पर्चेज गरियो रे। कुन रेटमा पर्चेज गरियो रे? 15 को रेटमा पर्चेज गरियो रे। एन्ड पेड क्यारियज रुपीज 4000। र त्यो क्यारियज भनेको त थाहा छ, क्यारियज दुई किसिमको हुन्छ, एउटा किन्दा हुन्छ, एउटा बेच्दा हुन्छ। किन्दाको क्यारियजलाई क्यारियज इनवर्ड भन्छौँ, बेच्दाकोलाई क्यारियज आउटवर्ड भन्छौँ। यो के को क्यारियज हो भन्दा किन्दा पे गरेको भन्दा क्यारियज इनवर्ड हो। केही भनेन भने पनि क्यारियज इनवर्ड हुन्छ। 4000 को सामान ल्याइयो, ठिक छ, 15 रुपियाँको रेटमा, तर कति तिर्यो भन्दा 4000 तिर्यो। ल अब यहाँ हेर्नुहोस् है त। अब योबाट के बुझ्नु पर्यो भन्दा ल यहाँ लेखिहालौँ मे कतिमा, मे 3 मा चाहिँ पर्चेज गर्यो। पर्चेज गर्न साथै हाम्रो आएको रिसिप्टमा भयो कति हजार आएको हो? 4000 युनिट आएको हो। ल 4000 युनिटको हामीले कतिले पैसा तिरेर ल्याएका छौँ? 15 ले ल्याएका छौँ। 15 चौको कति हजार हुन्छ? 60,000 हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्। हामीले त 4000 केजी 15 को दरले ल्याउँदा कति हजार पैसा तिर्यौँ? 60,000 पैसा तिर्यौँ हो, एकदम क्लियर। तर अझै तपाईले कति क्यारियजलाई दिनुभयो? तपाईको घरमा ल्याइ पुर्याउँदा त्यो 4000 केजी, केजी त त्यही 4000 केजी नै हो, कति पे गर्नुभयो? हेर्नुहोस्, 60,000 त सामानकै पे गर्नुभयो भने 4000 तपाईले बोक्नेलाई भाडा मानु, अथवा तपाईले गाडीमा ल्याउनु पर्ने गाडी खर्च, अथवा के गरी ल्याएर तिर्नुभयो, बोकाएर ल्याउनु भयो अथवा भेहिकलमा ल्याउनु भयो, के गरी हुन्छ? 4000 चाहिँ तपाईले चाहिँ क्यारियज तिर्नुभयो भने तपाईको घरमा आउँदा त्यो प्राइसको मूल्य, त्यो मेटेरियलको मूल्य, त्यो जे किनेर ल्याउनु भएको छ त्यो मेटेरियलको मूल्य कति पर्यो? 64,000 पर्यो। भनेपछि तपाईको अमाउन्ट कति आयो त भन्दा यहाँ 64,000 आयो। तपाईले यहाँ 60,000 मा 60,000 त सामानकै किन्नुभयो, तपाईले 60,000 सामान, 4000 क्यारियजलाई तिर्नुभयो भनेपछि तपाईले 64,000 तिर्नुभयो। तर कति ल्याउनु भयो भन्दा 15, 4000 मात्रै ल्याउनु भयो भनेपछि अब डिभाइड गर्नु, 64,000 तिरेर तपाईले 4000 केजी सामान क्वान्टिटी ल्याउनु भयो भने अब कति पर्यो त भन्दा रेट चाहिँ 16 पर्यो। ठिक छ। क्यारियजले 1 रुपियाँ बराबर क्यारियज तिरेको देख्यो, हेर्नुहोस् त। 4000 केजीलाई 4000 तिर्नु भनेको 1 केजीलाई 1 रुपियाँ तिरे बराबर भयो कि भएन? पर केजीमा 1 रुपियाँ थप्यो। अघि उसले 15 ले किनेको थियो भने अब 16 ले किनेको बराबर भयो। भनेपछि अब क्यारियजलाई तपाईले यसरी के गर्नुपर्ने हुन्छ? एडजस्ट गर्नुपर्ने हुन्छ। यो तपाईहरुको लागि नयाँ कुरा मैले पढाएको। ठिक छ। ल त्यसो भए अब यो इस्युमा त केही पनि भएन, किनेपछि इस्युमा केही हुने कुरै भएन। अब हामीले के गर्नु? हाम्रो ब्यालेन्स चाहिँ के हुने भयो त भन्दा हामीसँग अघि 3000 को 15 को रेटमा 45,000 को सामान त हामीसँग स्टक छँदैछ। फेरि पनि थप्यो कति? 4000 थप्यो। कतिको भन्दा कुन रेटको भन्दा 16 रेटको थप्यो। भनेपछि अब कति भयो त भन्दा 64,000। अब यसलाई पनि के गरिदिहाल्नुस्? बन्द गरिदिहाल्नुस् ताकि तपाईको मिस्टेक हुने चान्स नहोस्। ठिक छ। नगर्दा पनि हुन्छ, तर मिस्टेक हुने चान्स नजानेर हैन, जान्दा मैले पनि मिस्टेक गर्ने चान्स बढी हुन्छ।
कोही बेला तलमाथि परिदिन्छ, कता हो ब्यालेन्स कता हो ब्यालेन्स हुन्छ। टक्क डेटै विषयको ब्यालेन्सलाई क्लियरली देखाइदिनुहोस्। अब यो मे 1 भयो, मे 3 भयो। यी क्यारियर्सको नयाँ जान्नुभयो नि, के गर्ने? पहिला क्वान्टिटी इन्टु रेट गरेर प्राइस निकाल्ने, त्यसमा क्यारियर्स थप्दिने। क्यारियर्स थपेपछि टोटल प्राइस आउँछ। टोटल कति पे गर्नुभयो, कति क्वान्टिटी त तपाईँको बढेको होइन। 4000 ले 64 तिर्नुभयो भने पर केजी कति भयो त? 16 रुपियाँ। 64 डिभाइड बाई 4, यो इन्टु यो गर्दा यो आउँछ नि, यो डिभाइड बाई यो गर्यो भने यो आउँछ। याद गर्नुहोस्, यति भयो। अब हामी मे 4 मा जाउँ। इस्यु गरियो 1500 केजी। अब मे कतिमा? 4 मा इस्युड। ल इस्युड गरियो। इस्युड गरेपछि त रिसिभमा आउने कुरो भएन। अब इस्युमा गर्दाखेरि के गर्नु पर्यो भन्दा हामी कुन मेथड पढ्दैछौँ? फिफो। फिफोले के भन्छ भन्दा जुन फर्स्टमा आएको थियो त्यसैले, अघि मैले फिफो भनेको फुटेको भाँडो भनेको थिइनँ। फर्स्टमा आयो, आएर कहाँ बसेको छ? यहाँ बसेको छ। अब यसलाई चाहिँ फर्स्टमै आउट हुन्छ है। फर्स्टमा आएको कुरा चाहिँ के हुन्छ? फर्स्टमा आउट हुन्छ। फर्स्टमा आएको त हामीसँग फर्स्टमा भएको त यो ब्यालेन्स हो, 300 वाला फर्स्टमा भएको। अब तपाईँले के गर्नु पर्यो भन्दा कति बेच्नुपर्छ? 1500 बेच्नुपर्छ। तर तपाईँसँग 3000 छ भनेपछि यो 15 रेटको कति बेच्नुपर्ने हो? यो 3000 क्वान्टिटीबाट तपाईँले अब के गर्नुहुन्छ? इस्युमा 1500 बेच्नुहुन्छ। कतिको रेटको भन्दा 15 कै रेटको। 15 इन्टु 15 कति हुन्छ? 15 पंचे 75, 15 15 22, 22500 को बेच्नुहुन्छ। ठीक छ। 1500 र 15 को रेटलाई कति हुन्छ? 22500 भयो। अब यता सुन्नुस्, तपाईले बेचिसकेपछि बेचेपछि त तपाईको ब्यालेन्स त घट्यो। अब यो अघिल्लो बक्स हेर्नु, अघिल्लो डेटमा तपाईको 3000 क्वान्टिटी यसमा थियो। अब 3000 मध्ये 1500 बेचेपछि अब यो पहिलो लाइनबाट कति बाँकी रह्यो भन्दा 1500 नै बाँकी रह्यो। कति रेटको भन्दा त्यही 15 रेटको। कति भन्दा त्यो पनि 22500। ठ्याक्कै आधी बेच्नुभयो। 3000 मा 1500 बेचेपछि आधी भयो। अब यो 3000 बाट 1500 बाँकी रह्यो भने यो 4000 को त जस्ताको तस्तै छ हाम्रो सामान। 4000 1600 रेटको त 64000 हामीसँग छँदैछ। अब यसलाई पनि के गर्नुस्? बन्द गरिदिनुस्। बन्द गर्नुस्, कहिले तलमाथि पर्दैन र जस्ट अघिल्लो बक्स हेरे पुगिहाल्छ। अब मे 10 मा जानुभयो। मे 10 मा जाँदा रिटर्न फ्रम वर्क अर्डर 200 केजी। तपाईले वर्क अर्डरमा इस्यु गर्नुभएको थियो नि, अघि गर्नुभएको थियो कि थिएन? अघि अथवा आज नगरे पनि योभन्दा अघि गर्नुभएको थियो। हो त्यहाँबाट के आयो रे? रिटर्न आयो रे। कति भन्दा 200 केजी। अब यसमा के दिएन? रेट दिएन। हो अब अघि मैले पढाएको याद गर्नुस् त। कुनै पनि डिपार्टमेन्टमा बाट रिटर्न कति बेला हुन्छ भन्दा हामीले जुन रेटमा बेचेका थियौं त्यही रेटको फिर्ता हुन्छ। तपाईले यहाँ हामीसँग भएको ब्यालेन्सको के उसले तसँग यो रेटको छ भने उसले त्यो रेटको दिने हैन नि। याद गर्नुपर्ने कुरा है। तपाईसँग 15 र 16 को यहाँ ब्यालेन्स छ भन्दैमा उसले अब यो ब्यालेन्स सकिएको पनि हुन सक्थ्यो। जस्तो यो 15 को यहाँ 15 को रेटकै नभएको भए अब तपाईले यो 15 को रेट यहाँ अब 16 को रेट छ। अब के गर्नुहुन्छ भन्नुस् त? 16 को रेटको आयो भन्नुहुन्छ, तपाईसँग 16 को रेटको त यहाँ त देखेर त बेचेकै छैन। बेच्दै नबेचेको कुरा अब रिटर्न आउँछ र 16 को रेट त तपाईले यहाँ अब लेख्न पाउँछ? पाउँदैन। त्यही भएर सधैँ के गर्नुस् भन्दा रिटर्न फ्रम वर्क अर्डर को यदि रेट नदिएमा लेटेस्ट इस्यु रिटर्न फ्रम तपाईले त्यही भएर वर्ड जान्नु पर्यो। वर्क अर्डर भनेको त तपाईलाई मैले भने थिएँ ABCD डिपार्टमेन्टहरु काम गर्ने ठाउँ। यहाँबाट यो त स्टोर हो, तपाई स्टोरमा हुनुहुन्छ, तपाईले पठाउनुहुन्छ वर्क अर्डर वर्कसप डिपार्टमेन्ट कहाँ पठाउनुहुन्छ ओके हैन? फ्याक्ट्रीमा पठाउनुहुन्छ, कहाँमा पठाउनुहुन्छ। त्यहाँबाट रिटर्न आयो भने रिटर्न आउने त तपाईले जे पठाउनु भएको थियो त्यो रिटर्न आउने हो नि त, ओके हैन? त्यही भएर तपाईले के गर्नु पर्यो भन्दा तपाईले दिएको प्राइसबाट फिर्ता आयो भन्ने बुझेर अब कुन प्राइस त भन्ने थाहा नहुँदाखेरि चाहिँ लेटेस्ट इस्यु भनेपछि यसमा लेटेस्ट इस्यु हेर्नुस्। तपाईले इस्यु गरेको भनेपछि यहाँ तपाईले इस्यु गर्दा कतिले बेच्नु भएको थियो हेर्नुस् त? 15 ले बेच्नु भएको थियो भने अब रिटर्न पनि 15 ले। यहाँ त अहिले यी फिफो भए र धेरै स्टुडेन्टले के गर्छन् भन्दा फिफो भए यो रेट, लिफो भए यो रेट। अब लिफो कहाँ यो रेटको त बेचेकै छैन। बेचेको छैन भने कहीं फिर्ता हुन्छ भन्नुस्। ल तपाई आफै क्लियर हुनुस् है।
तपाईँ ल सपोज मानिलिउँ यो लिफो हो, यो लिफो गरेको थियो भने तपाईँले लिफो फिफोको रेट अनुसार त यो राख्नुहुन्थ्यो। यो त तपाईँले इस्यु नै गर्नु भएको छैन भने कहाँबाट फिर्ता आयो? क्लियर क्लियर हुनुभयो नि हो। सधैँ के गर्नुहोस् भन्दा लेटेस्ट यहाँ हुन चाहिँ यो 15 यहाँको राखे पनि 15 यहाँ राखे पनि 15 मिल्यो। यो के केसमा मिल्यो? फिफो अन्तर्गत। यदि यो इक्वेसनमा लिफो थियो भने तपाईँले अब यो प्राइस कहाँबाट यो 16 कहाँबाट राख्नु पाउनुहुन्छ यहाँ? किनभने तपाईँले त 16 को त सामानै इस्यु गर्नु भएको छैन भने रिटर्न कहिले आउँछ? इस्यु नगरेका कुरा पनि रिटर्न आउँछ त। त्यही भएर यो मिल्दैन। तपाईँले के गर्नु, म अहिले लिफोको पनि गर्छु, यसमा के गर्नुहोस्, अहिले लिफोको चाहिँ एकदम फास्ट गर्छु है म, किन भन्दा सबै कुरा एउटै हो। प्राइसिङको कुरा मात्रै त्यही यही दुईवटा कुरा, त्यही तिनवटा कुरा। म यहाँ रिटर्न अनि अर्को यो यति दुईवटा कुराहरू मात्रै हो यहाँ मेन फोकस। भनेपछि अब तपाईँले मे कतिमा गएर मे 10 मा चाहिँ रिटर्न फ्रम वर्क अर्डर, मे 10 मा अब रिटर्न फ्रम वर्क अर्डरबाट आयो रे रिटर्न। भनेपछि यो त के हो त? रिसिभ हो। अब यसलाई रिटर्न फ्रम वर्क अर्डर, यो रिसिभ हो। रिसिभ भनेपछि 200 केजी, तर कुन रेटको भन्दा यो रेट होइन है। यहाँ यो रेट, यो अघि नै अलरेडी यहाँ 3000 बेचिसकेको थियो भने, यहाँ 3000 बेचिसकेको थियो भने त यो त 15 को त यो लाइनै हुँदैन थियो, तपाईँको 16 को लाइन मात्रै बस्थ्यो हो कि होइन? भनेपछि यो रेटको 16 को आयो भने त मिल्दैन नि त। ल यही फिफोमा मानौँ, ल यहाँ 3000 बेच्दिएको थियो भने यो 3000 मा चाहिँ 3000 सक्यो। अब यहाँ त कति यो मात्रै बाँकी रहन्थ्यो, हेर्नुहोस् त। अब यो बाँकी रहन्छ भनेर यो रेट लेखेर भएर यहाँ तपाईँसँग एउटै रेट छ। अब यो रेट यहाँ 16 लेखेर भयो भएन नि? किन भन्दा 16 को तपाईँले इस्यु गर्नै भएको छैन भने अब उताबाट फिर्ता हुने भन्ने त चान्स भएन। अब अगाडि थियो कि थिएन त्यो नभएको कुरालाई त हामीले एजुम्सन गर्ने कुरो हुँदैन, नदेखेको कुरोलाई। भनेपछि अब यहाँ के गर्नु पर्यो भन्दा यहाँ चाहिँ अहिले 15, यहाँ चाहिँ यहाँ 15 भएको भएर यो र यो एउटै रेट भयो। यहाँ लेटेस्ट इस्यु पनि 15, यहाँ लेटेस्ट यसमा फिफोको फर्स्ट प्राइस पनि 15 भएर यो चाहिँ काकताली परेर मिलेको। तर योबाट मैले हेरेको होइन, यो हेरेको होइन है, मैले हेरेको कुन हो त? यो लेटेस्ट इस्युको 15 प्राइस राखे हो। अब 15 दुना 30, दुईटा 0, 3000 को सामान चाहिँ के आएछ? फिर्ता आएछ। फिर्ता आउनु भनेको अब हाम्रो त यहाँ त ब्यालेन्सलाई त केही उ भएन, यो अघिको ब्यालेन्स जस्ताको जस्तै छ। 1515 को दरले 22500 हामीसँग छँदैछ। 4016 को दरले 64000 छँदैछ। अब रिटर्न आएको चाहिँ कति त? 215 को दरले 3000। अनि एउटा कोही मैले यहाँ यस्तै युट्युबमा हेरेको थिएँ है, मैले एउटा युट्युबमा काहीँ झलक्क देखेको थिएँ कि जस्तो सेम रेट भयो भने एकै ठाउँमा राख्न मिल्छ भनेर पनि पढाएको थिएँ। युट्युब भन्दैमा तपाईँहरू त्यो युट्युबको पछि पनि नलाग्नुहोस्। तथ्य के हो मैले तपाईँलाई एकदम इक्जाम्पल यस्तो पनि हुनसक्छ भनेर सहित भनेको छु। किन भन्दा यो किन एउटै रेट भयो भनेर यो त यही पहिलाकै सामान यो यही इस्यु गरेको आएको हो नि हुन त क्लियरली। यहाँ 15 मा यो इस्यु गरेको यो 15 को रेटको सामान आएपछि ती जोडेर राख्नु पर्ने हो नि, तर त्यो गर्न कहिले पनि मिल्दैन। मैले चाहिँ कहीँ जोड्न पनि मिल्छ, एउटै त्यही सामान भएन जोड्न मिल्छ भन्छ, जोड्न मिल्दैन। किन मिल्दैन भने म तपाईँलाई यहाँ देखाइहाल्छु। यहाँ यो कन्टेनर हो, तपाईँको यहाँबाट सामान आउँछ। यहाँ सुरुमा 15 को सामान @ 15 को सामान यहाँ थियो, ठिक छ। त्यसपछि तपाईँले कतिको सुरुमा तपाईँको 15 को थियो, त्यसपछि 16 को पर्चेस गरेपछि यसमा त तपाईँको @ 16 को सामान छ। अब तपाईँले यो बेच्नुभयो, हेर्नुहोस् है, त यो बेच्दै हुनुहुन्छ तपाईँ अहिले। तर यही बेचेको सामान यहाँ आइसकेपछि अब तपाईँले त यताबाट खाने त होइन, फेरि तल फुटेको ठाउँबाट फेरि खाने त होइन, तपाईँले त माथि यसको मुखबाट हाल्नुहुन्छ। मुखबाट हाल्दाखेरि अब तपाईँको @ यो 200 फिर्ता आएको यहाँ आयो भनेपछि तपाईँले यसलाई र यसलाई कसरी जोड्न पाउनुभयो? त्यहाँ बिचमा त अब्स्ट्याकल छ हो कि होइन? यहाँ अर्कै रेटको सामान छ, यसले त यसलाई छुनै पाउँदैन। अब तपाईँको यो 15 रेटको सकेपछि अब 16 रेटको सुरु हुन्छ। 16 रेटको सकेपछि मात्रै अब यो को हुन्छ? 15 रेटको फेरि बेच्न पाउँछ भने यहाँ कहिले पनि तपाईँले यो रेट र यो रेटलाई सँगै राख्न पनि पाउनु। तर मैले पाउनुहुन्छ है, एउटै भयो भने एउटैकै ठाउँमा जोडेर राख्यो भने पनि हुन्छ। जोडेर कहिले पनि नराख्नुहोस्, पाउँदैन। ल यसलाई पनि अब के गरिदिउँ, क्लोज गरिदिउँ। अब हामीले कहाँ पुग्यौँ? यो सक्यौँ। अब मे 15 मा के गर्यो? इस्यु गर्यो।
अब इस्यु यी त प्रब्लम छँदै छैन, मैले यी गोलो लाकाहरू कुराहरू मात्रै हो प्रब्लम चाहिँ धेरैले बिगार्ने यही हो। तर अब इक्जाममा त मैले गरेँ भनेर आउँछन्, कसलाई एन्सर थाहा छ मिलेको नमिलेको, मिलेको नमिलेको त पछि मार्क्स आउने बेला मात्रै थाहा हुन्छ। अब फेरि अकाउन्ट यस्तो सब्जेक्ट हो तपाईँको एमाउन्ट एन्सर मिलेर पनि तपाईँको प्रोसेस हुने सब्जेक्ट हो, याद गर्नुहोस्। किनभने डेबिट र क्रेडिटमा आउने चिजहरू तपाईँले क्रेडिटको लागि डेबिट, डेबिटको लागि क्रेडिट राख्नुभयो, तर ती दुइटैको एमाउन्ट चाहिँ बराबर छ भने तपाईँको सैद्धान्तिकल्ली प्रिन्सिपल्ली तपाईँ मिस्टेक हुनुभयो, तर एन्सरलाई कुनै पनि इफेक्ट गर्दैन। किन भन्दा डेबिटमा आउनु पर्थ्यो 100, क्रेडिटमा आउनु पर्थ्यो पनि 100 भने त तर तपाईँले के गर्नुभयो, डेबिटको लागि क्रेडिटमा राखिदिनु भयो, क्रेडिटको लागि डेबिटमा राखिदिनु भयो। आखिर 100 भएपछि त के इफेक्ट भएन नि, तपाईँको 50 र 40 भइदिएको भए मात्रै बल्ल एन्सर बिग्रिन्थ्यो। जस्तो ल सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, डेब्टर डेबिट हुन्छ, क्रेडिटर क्रेडिट हुन्छ। डेब्टर पनि 1 लाख छ, क्रेडिटर पनि 1 लाख छ। अब तपाईँले ब्यालेन्स सिट बनाउनुहोस्, तर क्रेडिटरलाई चाहिँ केमा राख्नुहोस्, एसेटमा राख्नुहोस्, डेब्टरलाई लायबिलिटीमा राख्नुहोस्, तपाईँको एन्सरमा कुनै फरक पर्दैन। किन भन्दा एमाउन्ट इक्वल छ, तर तपाईँ सैद्धान्तिकली प्रिन्सिपली तपाईँ के हुनुभयो, मिस्टेक हुनुभयो। त्यही भएर एन्सर मिलेको छ भनेर कहिले पनि अकाउन्टमा ढुक्क नहुनुहोस्। पहिला जान्नुहोस्, हर कुरा कन्सेप्ट जान्नुहोस्, ओड जान्नुहोस्, शब्द जान्नुहोस्, मिनिङ जानेपछि बल्ल तपाईँ डेब्टर के हो क्रेडिटर के हो भनेर जानेपछि मात्रै के हुन्छ, बल्ल तपाईँको प्रब्लम हुन्छ। ल मे 15 के छ, इस्यु गर्नु छ कति 4000 युनिट। 4000 युनिट अब हाम्रो त फिफो मेथड हो, फिफोले त पहिलोलाई फर्स्टमा सक्ने, यो 15 कोलाई पहिलामा सक भन्छ, 15 लाई पहिलाकोमा सक्दाखेरि अब कति हुन्छ, 1500 मात्रै बेच्न पायो इस्यु। इस्युमा गएपछि अब यहाँ 1500, अब पहिला 4000 भएपछि त 1500 त सक्यो। 1500 को 15 को रेटले 22500 यो बेच्यो। अझै पुग्यो पुगेन, कति पुगेन भन्दा 2500 पुगेन, अझै 4000 बेच्नु छ। त्यही भएर 1500 यहाँबाट बेच्छ, 2500 यसबाट बेच्छ। 2500 को लागि चाहिँ कुन रेटमा बेच्छ, 16 मा बेच्छ। भनेपछि यो कति हुन्छ, 2500 लाई 16 मा भनेपछि 8000, 40000। हेर्नुहोस् है, 16 पंचे 80, 16 दूना 32 र 8 हो 40000। यो क्याल्कुलेसनमा मिस्टेक भयो भने तपाईँहरु पनि केयर गर्नु होला। यो मैले क्याल्कुलेटर युज गरेको छैन, ओरल गरेको छ, त्यही पनि यो सायद ठीक होला। 16 5 जा 80, 16 2 जा 32 प्लस 8 ले 40,000 ठीक छ ल। भनेपछि अब तपाईले यी दुईटाबाट बेच्नुभयो, योबाट 1500, यो 15 युनिट पनि सकिनु भयो। अब बल्ल यो सुरु गर्नु हो भनेपछि अब तपाईको योबाट 1500 सक्यो, योबाट कति सक्यो, 2500 सक्यो। भनेपछि अब कति सय बाँकी छ, अब यो 4000 को ग्रुपको 1500 बाँकी छ, कुन रेटमा, 16 को रेटमा। अनि यो कति हजार हुन्छ भन्दा अब यहाँ 40 अघि 64 मा 40 गयो, 24000। अब 24000 को बाँकी रह्यो। अब यो चाहिँ 200 युनिट छँदैछ, 15 कोले 3000। ल इस्युमा कुनै पनि प्रब्लम आउँदैन। ल अब अर्को जाउँ। अब हामी यो पनि सक्यौं। अब मे 20 मा गएर पर्चेज गरियो, फेरि कति 4500 एट द रेट अफ 20। भनेपछि मे 20 मा गएर पर्चेज गरियो, कति पर्चेज भनेपछि केमा आयो, रिसिभमा आयो। रिसिभमा कति राख्नु पर्यो भन्दा 4500 युनिट्स एट द रेट अफ कतिको 20 को भनेपछि 90000, 45,000 भनेपछि इस्युमा केही पनि भएन। अब हाम्रो ब्यालेन्स के गर्ने त भन्दा हामीसँग 1516 को 24000 छ, 215 को 3000 छ र अर्को अब फेरि 4500 थप्यो, कतिको भन्दा 20 को 90000। ल अब तपाईको कन्टेनरमा एट द रेट अफ 20 को पनि आयो। अब यो 16 पनि बाँकी छ, 15 को यो पनि बाँकी छ, फेरि 20 को आयो। यस्तो हुँदै जान्छ। त्यही भएर कहिले पनि प्राइस यो मेटेरियल एड गर्न पाउँदैन। अब यो पर्चेज भएको, यो सक्यो। अब यसमा रिटर्न टु भेन्डर आयो। ल रिटर्न टु भेन्डर 100 युनिट भन्यो, तर यहाँ प्राइस दिएको छैन, डेट पनि दिएको छैन, कहिले किनेको फिर्ता पनि छैन, डेट पनि दिएको छैन। मैले के भनेको थिएँ भन्दा लेटेस्ट पर्चेज। किन भन्दा
भेन्डर भनेको साउ, साउबाट तपाईँले ल्याउनुहुन्छ, रिटर्न टु भेन्डर भनेको साउलाई फिर्ता हो। साउलाई फिर्ता गर्ने कुरा मैले अघि नै भने किन लेटेस्ट राखिन्छ नर्मल भन्दा हर कुरा फिर्ता हुने भए पनि टाइममा फिर्ता आउनु पर्यो, हामीले फिर्ता गर्ने भए पनि टाइममा फिर्ता गर्नु पर्यो, अन्तबाट फिर्ता आउने भए पनि टाइममा फिर्ता आउनु पर्यो भनेपछि त्यही भएर हामीले के गर्नु पर्यो भन्दा यो रिटर्न टु भेन्डर फिर्ता चाहिँ के हो भन्दा लास्टमा पर्चेस गरिएको कुरा फिर्ता भन्ने मानेर अब यो लास्टमा सबैभन्दा पर्चेस लास्टमा गरिएको कहिले हो 20, किन भन्दा यो रिटर्न टु भेन्डर भनेको फिर्ता गरेपछि त यहाँबाट के भयो सामान गयो। ल सामान गयो भनेपछि हाम्रो यो इस्यु कोलममा आयो मे कतिमा मे 25 मा। ल 25 मा रिटर्न टु भेन्डर कति यो रिटर्न टु भेन्डरलाई फिर्ता हामीपछि इस्यु गर्यो, इस्यु गर्दा कति उ गर्यो भन्दा रिटर्न टु भेन्डर 100 युनिट। अब 100 युनिट चाहिँ कुनबाट गर्यो भन्दा लेटेस्ट पर्चेस। कोही बेला यता सुन्नुहोस् है त, तपाईसँग जस्तो सामान अगाडिको गर्नलाई त अगाडिको सामान सकिसके पनि हुनसक्छ, जस्तो तपाईँहरूको यी कुनै पनि छैन भने अगाडिको सामान फिर्ता गर्छु भनेर पाइयो र त्यही भएर लेटेस्ट के गर्ने पर्चेस गर्ने। अब लेटेस्ट पर्चेसको गरेको सामान चाहिँ हामीले किनेको अघि कतिमा 20 को दरमा किनेको थियौँ भने त्यही 20 को दरको फिर्ता गर्ने भनेर तपाईँले 20 गर्नु पर्यो। कति हुन्छ अब यो 2000 को सामान तपाईँले फिर्ता गर्नुभयो भनेपछि अब हामीलाई यहाँ फिफो भनेर यो फर्स्टको 16 प्राइस राख्ने होइन, कुरो बुझ्नुहोस् नि। लेटेस्ट इस्यु सरी लेटेस्ट पर्चेज राख्ने भनेपछि अब कति हुने भयो त भन्दा अब यो तपाईँसँग 1516 को रेटको 24000 छँदैछ, अनि त्यस्तै गरी 215 को 3000 छँदैछ, 4520 को 90000 को छँदैछ। सरी यहाँ चाहिँ यो त इस्यु भयो, इस्यु भएपछि त घट्यो। अब कुन घट्यो भन्दा तपाईँको 20 को रेटको घट्यो भनेपछि हाम्रो फिफो भएर पनि लास्टको रेट घट्यो। त्यही भएर सधैँ यो फिफो कि यो लिफो कि यो लास्ट भन्ने नसम्झिनु भनेपछि अब यहाँ चाहिँ कति रह्यो भन्दा 4500बाट 100 घटेपछि 4400 रह्यो कुन रेटको 20 को भनेपछि अब हामीसँग कति भयो त भन्दा 88000 को रह्यो। ल यसलाई क्लोज। अब लास्टमा छ इस्यु छ अझै दुईटा रहेछ इस्यु छ 3000 इस्यु गरेपछि मे कति हो यो 26 मा इस्यु गरियो कति गरियो भन्दा इस्युड भन्न साथै अब हाम्रो इस्यु कलममा जानु पर्यो 3000 युनिट भनेपछि अब कहाँबाट बेच्ने भन्दा यो त फिफो भयो फर्स्टबाट बेच्ने हो भन्दा पहिला 1500 सक्दिने 1500 सक्दिने कतिको रेटको 16 को रेटको है 16 को रेटको भनेपछि कति हजार 24000 अनि त्यसपछि अब 1500 भनेपछि हामीलाई चाहिने 3000 हो। अब बाँकी रहेको यो सक्यो यसलाई सक्यौं अब यसलाई पनि सक्यौं यो 200 ले पनि 200 पनि कति को 15 को 3000 अब यो पनि सक्यो तपाईले यो पनि अब सक्नुभयो यो पनि अब 15 को पनि सक्नुभयो अब फेरि 20 को बेच्नुहुन्छ कति बेच्नुहुन्छ भन्दा 15 2 17 तपाईले तिर्नु पर्ने सरी बेच्नु पर्ने कति हो इस्यु गर्नु पर्ने 3000 भनेपछि 1300 पुगेन हो 1300 चाहिँ अब कोबाट भन्दा यो ग्रुपबाट 13 कुन रेटमा 20 रेटमा भनेपछि 26000 को बेचिसकेपछि अब तपाईको यो पनि सक्यो यो कति बाँकी रह्यो भन्दा 4400 बाट 1300 गयो भनेपछि अब 3100 युनिट 20 को रेटमा तपाईसँग अब कति बाँकी छ भन्दा 62000 को 62000 को सामान बाँकी छ तपाईलाई। अब यसलाई मेटिहालौं। अब यहाँ के गर्नु पर्यो भन्दा अब यहाँ हेर्नुस् अब फेरि के भयो भन्दा सर्टेज भयो 20 युनिट सर्टेज हुनु भने पनि घट्नु हामीसँग कम हुनु हो कम के गरी हुन्छ भन्दा इस्यु कोलममा राख्नु पर्यो। अब मे 30 मा सर्टेजमा जुनसुकै मेथड होस् चाहे लिफो होस् चाहे फिफो होस् सधैँ के गर्ने लिफो भयो फर्स्टको फिफो भयो लास्टको यहाँ त एउटै छ
केमा राख्ने भन्दा इस्युको कति युनिट 20 युनिट हो भने कुन रेटको भन्दा यो 20 को 400 भयो भनेपछि अब हामीसँग ब्यालेन्स कति भयो त भन्दा 3100 बाट 20 घट्यो भने 3080 युनिट रह्यो 20 को दरले रह्यो भनेपछि कति भयो त भन्दाखेरि यो 61600 ल अब हाम्रो सबै सक्यो। अब यति गरिसकेपछि हामीले के गर्छौं भन्दा लास्टमा अब यो मैले लास्टमा के गर्छौं भन्दा अब देयरफोर यसको तल के लेख्ने भन्दा भ्यालु अफ क्लोजिङ स्टक इक्वल टु हुनेछ कति युनिट बाँकी रह्यो हामीसँग 20 युनिट सरी 3080 युनिट रह्यो 3080 units at the rate of rupees 20 को रह्यो इक्वल टु टोटलमा कस्टमा कति रह्यो भन्दा रुपीज 61600 युनिट। ल यति चाहिँ हामीसँग स्टक छ। ल यसरी गर्ने हो लिफो फिफो। ल अब म फेरि फिफोको गर्छु सरी लिफोको गर्छु यसैलाई लिफोको गर्छु याद गर्नु होला। ल अब यसमै हेर्नुस् है त अब म यसैबाट गरिदिन्छु अन्डर लिफो। अब म यो सबै मेटिन अब लिफोमा पनि गर्ने त्यही हो ओपनिङ ब्यालेन्स 3015 यति भयो त्यसपछि पर्चेज गर्यो पर्चेज गरेकोमा त्यही हो गर्ने तरिका केही छैन। अब इस्यु गर्ने कुरा अब यसमा थर्डमा गएर के गर्यो भन्दा फोर्थमा गएर 1500 इस्यु गरियो। अब इस्यु गर्ने बेला चाहिँ अब यो लिफो भएपछि पहिला को गर्छ भन्दा यो 4000 गर्छ फरक यति है यो सबै मेटिन्छ। ल अब हेर्नुस् त अब तपाईले इस्यु गर्ने बेला चाहिँ कति गर्नुहुन्छ भन्दा अब यो लिफो भएपछि लास्टबाट इस्यु गर्नुहुन्छ। अब यो सिस्टम भएन अघिको मैले लुटेको भाँडो भनेको जस्तो यहाँबाट माथि भएकोलाई चाहिँ के गर्नुहुन्छ पहिला पठाउनुहुन्छ भनेपछि यसमा चाहिँ यो लेख्ने बेला माथि को हुन्छ भन्दा तलको चाहिँ सबैभन्दा माथि अथवा लास्टमा आएकोलाई चाहिँ फर्स्टमा इन फर्स्टमा आउट हुन्छ। लास्टमा आएको भनेको हाम्रो यो त माथि भएको त सुरुको माथि भएको पहिलाको माथि हुन्छ लास्टको पछि लेखिन्छ लेख्ने बेला। भाडामा मात्रै के हुन्छ उल्टो हुन्छ लेख्ने बेला चाहिँ तल लेखिन्छ लास्टमा लेखिन्छ। अब यो लास्टकोलाई चाहिँ के गर्नु पर्यो भन्दा इस्यु गर्नु पर्यो भन्दा तपाईले अब इस्यु गर्नुपर्ने कति छ 1500 भनेपछि 1500 त्यहाँ क्वान्टिटी इस्युमा 1500 आयो। अब कुन रेटको भन्दा 16 को ठीक छ 16 को भनेपछि अघि कति आएको थियो 16 पंचे 80 16 पंचे 80 16 र 8 ले 24 ल 24000 को चाहिँ तपाईले के गर्नुभयो इस्यु गर्नुभयो किन भन्दा हामीसँग सबै छ भनेपछि अब यो के भयो त भन्दा 3000 लाई चलाउनु भकै छैन। हेर्नुहोस् यो 3015 को 45000 यसलाई तपाईले चलाउनै भएको छैन। अब यो 4000 बाट 1500 गएपछि अब 2500 बाँकी रह्यो हो यो 2500 चाहिँ 16 को रेटको बाँकी रह्यो। अब कति हुन्छ त भन्दा 64 यो 64000 मा 24000 गएपछि अब यहाँ कति रह्यो त भन्दा 40000 को बाँकी रह्यो। ठीक छ यो क्याल्कुलेसनमा तलमाथि हुन नसक्छ हेर्नुस् है। अब त्यसपछि अर्को 10 मा गयो रिटर्न फ्रम वर्क अर्डरबाट रिटर्न आयो। रिटर्न आइसकेपछि अब यहाँ हेर्नुस् तपाईले यी फिफो भएर 16 भन्ने हैन। अब यहाँ चाहिँ कोइन्सिडेन्टली यहाँ पनि मिल्यो यहाँ पनि 16 छ। अब लेटेस्ट इस्यु हेर्ने भनेको थिए लेटेस्ट इस्युमा अब यहाँ कति आयो त 16 आयो भनेपछि हामीले हेर्ने पनि केमा हो यो लेटेस्ट इस्युको रेट राख्ने हो भनेपछि अब लेटेस्ट अघि कति थियो यी 15 राखेको थियो अहिले अब कति आयो त 16 आयो भनेपछि यहाँ 16 को रेट यो तर यहाँ 16 भएको भएर हैन पुरो बुझ्नुभयो नि यो 16 यहाँ ब्यालेन्सको 16 हैन तपाईले बेचेको चाहिँ हेर्ने अघि बेचेको कतिको हो 16 यहाँ 16 त नहुन नि सक्छ। यो टोटलले अघि यहाँ
4000 बेच्दिएको थियो भने त यो त 16 को त रेट त यहाँ नहुन नि सक्थ्यो नि, हो कि हैन भन्नुस् त। जस्तो यहाँ 4000 अघि बेच्दिएको भए त यहाँ त कति यही एउटा मात्रै ब्यालेन्स रहन्थ्यो। अब तपाईले यो 15 ब्यालेन्स लेख्ने होइन यसमा। तपाईले लेटेस्ट इस्यु कति छ 16 छ भने तपाईले यो लेख्ने। अब के हुन्छ त भन्दा यसमा भएन। अब तपाईको 3000 थियो, 15 को 45000 यो छँदैछ, 2500 बाँकी छ अर्कोबाट, 16 को 40000 यो छँदैछ। अनि अब यो 200 फिर्ता आएको पनि हाम्रो स्टकमै रह्यो, 216 कै दरले भन्दा यहाँ मिस्टेक भयो, कति भयो 16 दुना 3200, यहाँ 3200 हुने भयो है। भनेपछि अब यहाँ कति भयो त 3200। ल यस्तो हुन्छ। अब अर्कोमा जाउँ। फेरि इस्यु गर्यो 4000। अब इस्यु गर्यो कति 4000 भन्दा अब कहाँबाट इस्यु गर्छ उसले भन्दा लिफो भनेपछि लास्टबाट यसरी सक्दै जान्छ। भनेपछि पहिला अब 200 बेच्छ है, 200 युनिट 16 कोले 3200 बेच्छ, सरी 32 दुना 3200 बेच्छ। त्यसपछि फेरि अब 2500 ले पनि भ्याउँदैन, 4000 बेच्ने भनेपछि त यसमा 2500 नै सकिन्छ। 2500 को 16 ले कति हुन्छ भन्दा यो 4000 हो कि 40000 हो, 40000 हो। भनेपछि यो 40000 बेच्छ। अनि अझै 25 र 2 ले 27 भयो, अझै कति पुगेन 1300 पुगेन। यो 1300 चाहिँ कोबाट बेच्छ भन्दा योबाट बेच्छ, 15 को रेटले बेच्छ। 13 15 त्यहाँ 45, 15 एकाउन 15 र 4 ले 19500। ल यसरी बेच्यो। अब तपाईसँग ब्यालेन्स कति रह्यो भन्दा यो पनि सक्यो, यो पनि सक्यो, योबाट पनि 1300 बेच्यो भनेपछि अब 3000 मा 1300 बेचिसकेपछि अब यहाँ 1700 बाँकी रह्यो, कतिको दरले 15 को दरले। ठीक छ। भनेपछि 19500 भनेपछि 45, 15 7 105, 15 एकाउन 15, 15 र 10 25, 25500 ए 45 ठिक छ यति भयो। ल भनेपछि अब तपाईसँग यो मात्रै बाँकी रह्यो। भनेपछि अब यो पनि सकियो। अब त्यसपछि अब फेरि के गर्यो, पर्चेज गर्यो 4500। भनेपछि अब 4500 पर्चेज गर्यो। अब यो पर्चेजमै भयो, यसमा केही आउने भएन। 1700 15 को दरले 25500 छ। अनि अब फेरि 4500 नयाँ किन्यो, 20 को दरले कति हजारको 90000 को। ल यति बाँकी छ। यहाँ कतै तपाईको उसमा मिस्टेक भयो भने तपाईहरुले सच्याएर पढ्नु हुनेछ भन्ने आशा, मैले कन्सेप्ट क्लियर गराउन खोजेको हो। अब रिटर्न टु भेन्डर। अब फेरि त्यसपछि आयो पर्चेज, यो सक्यो। अब रिटर्न टु भेन्डर, फेरि भेन्डरलाई फिर्ता गर्यो। भेन्डरलाई फिर्ता गरेको भनेपछि त भेन्डरबाट ल्याएको प्राइस हेर्ने हो। अब त्यो भनेको लास्टमा कहिले पर्चेज गरिएको थियो त्यही फिर्ता। लास्टको पर्चेज भनेको 20 को रेटमा छ, त्यही भएर अब केही फिर्ता गर्यो भनेपछि अब हामी इस्युमा गएर के गर्नु पर्यो भन्दा त्यही कति 100 युनिट इस्युमा गयो, कुन रेटमा भन्दा 20 को रेटमा। भनेपछि अब यहाँ कति भयो 1700। यो 20 हेर्ने हैन है, जस्तो यहाँ यो 20 नहुन नि सक्छ। हामीले पहिला किनेको अघि नै यहाँ यो भन्दा अगाडि चाहिँ यदि इस्यु गरेर यो सबै सकेको भए के गर्ने त भन्दाखेरि हामीले सधैँ हेर्ने भनेको लेटेस्ट पर्चेज भनेको यो प्राइस हेर्यो। यो प्राइसबाट हामीले यही प्राइसको फिर्ता भनेर बुझ्नु पर्यो। भनेपछि यो कति भयो 100 × 20 ले 2000 को के गर्यो फिर्ता गर्यो भने अब यो के छ 1715 भयो, 25500। अनि अब यो 45 अब योबाट फिर्ता गरेपछि अब यो 100 भनेपछि यहाँ कति बाँकी रह्यो भन्दा 4400 बाँकी रह्यो, 20 को दरले 88000 बाँकी रह्यो, 2000 को फिर्ता गरियो। ल अब त्यसपछि अब फेरि इस्यु गर्यो। अब त केही पनि छैन, त्यही अघि के हो इस्यु गर्यो। कति इस्यु गर्यो भन्दा 3000 इस्यु गर्यो। 3000 इस्यु गर्दा योबाट लास्टबाट गरिन्छ। अब हामीसँग लास्टमा 3000 पुग्ने छ, त्यही भएर कतिको दरले 20 को दरले भन्दा 60000 को इस्यु गरियो।
अब हामीसँग कति बाँकी रहन्छ भन्दा 1715 को दरले 25,500 यो रहिरहन्छ। अनि फेरि अब यो कति बाँकी रहन्छ भन्दा 3000 गइसकेपछि 1400 बाँकी रह्यो 20 को दरले। भनेपछि कति भयो त 28,000 को बाँकी रह्यो। अब फेरि सर्टेज भयो। सर्टेज भनेको पनि के हो, इस्यु नि हो, कति भयो 20 युनिट। भनेपछि यो 20 युनिट पनि अब सर्टेजलाई चाहिँ के भन्ने, फिफो अघि 15 को रेटले गएको थियो, अब 20 को रेटले। फिफो भयो फर्स्टको रेट, लिफो भयो लास्टकोबाट घटाइदिने। भनेपछि यो चाहिँ कति त भन्दा 20 भनेपछि कति भयो 400 भयो। भनेपछि अब कति हुने भयो भन्दा 1715 को रेटमा 25,500 र अब यो 1400 बाट 20 युनिट गएपछि 1380 रह्यो, यो 20 को रह्यो। भनेपछि 28,000 बाट 400 को गएपछि 27,600। ल अब तपाईले अघि फिफोमा बेचेको र लिफोमा बेचेको स्टक क्याल्कुलेसन गर्दा क्वान्टिटी चाहिँ सधैँ एउटै आउँछ। सुन्नुस् है, क्वान्टिटी अघि कति हो 3080 बाँकी रहेको थियो, अहिले पनि 3080 नै रहनुपर्छ एउटै क्वेसनको लागि। तर रेट चाहिँ के हुन्छ, फरक हुन्छ। अघि एउटा रेटको 20 को रेटको मात्रै बाँकी थियो भने अब चाहिँ दुई खालको रेटको बाँकी भएपछि फरक अमाउन्ट चाहिँ फरक हुन्छ। ल अब भ्यालु अफ क्लोजिङ स्टक इक्वल टु हुनेछ के हुनेछ भन्दा 1700 युनिट एट द रेट अफ 15, 1700 युनिट्स एट द रेट अफ 15 इक्वल टु रुपिस कतिको हुने भयो 25,500 र अर्को छ 1380 युनिट्स एट द रेट अफ रुपिस 20 गरेर यो कतिको हुनेछ भन्दा रुपिस 27,600 हुनेछ। र अब टोटलमा तपाईसँग कति युनिट जोड्न मिल्छ, यो त युनिट त काउन्ट गर्ने हो, काउन्ट गर्ने कुरा मिल्छ। भनेपछि यो कति हुन्छ 3080 युनिट्स। अब एट द रेट अफ भन्न मिल्दैन किन रेट फरक छ, र टोटल कस्ट पनि जोड्न मिल्छ। कति मूल्य बराबरको हाम्रो छ भन्दा कति हुन्छ 43,100 27 र होइन 52,000 53,100। ल 53,100 रुपियाँ अघिको अर्कै अमाउन्ट थियो, करिब 60 प्लस को थियो भने अहिले कति हजारको बाँकी रह्यो 53,100 को बाँकी। एमाउन्टमा फरक पर्छ, रेटमा फरक आउँछ, तर क्वान्टिटी चाहिँ सधैँ जुन मेथड भए पनि एउटै हुन्छ। ल तपाईहरुले केही नयाँ कुरा सिक्नुभयो भन्ने आशा छ। मेरो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गरी सक्दो सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दै आउने दिनमा फेरि अरू च्याप्टरको पनि प्रब्लम लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। बाइ बाइ।